ग्राउन्डमा ऐतिहासिक स्पोर्ट्स ब्रिटिश टाइम देखि भइरहेको थियो त्यसलाई जीर्णोद्धार गर्नको निम्ति बर्मेट स्पोर्ट एसोसिएसनले 1889 सालदेखि सुरुवात गरेर लिएर गएको हो र त्यो ब्रिटिश कालीनदेखि भएको ऐतिहासिक सिन्कोना मङ्सङ सिन्कोनाको स्पोर्ट्सलाई जीर्णोद्धार गर्न राख गरेकोमा सर्वप्रथम म बर्मेट स्पोर्ट एसोसिएसनका जति कार्यकर्ता कर्मठ सदस्यलाई आन्तरिक हृदयबाट धन्यवाद चढाउँदछु र आजको मुख्य अतिथि सायद आउन भ्याउनु भएन होला जुन चाहिँ हाम्रो पिरे राईज्यू उहाँलाई पनि सम्मान गर्दै र यहाँ डाइसमा जति पनि उपस्थित भन्नुभएको महानुभावहरू जसले आर्थिक सहयोग गरिकन यसलाई आज र भोलि सफल तुल्याइदिनुहुन्छ भनेर ठुलो आशा राख्दै उहाँहरूलाई पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद चढाउँदछु। हुन चाहिँ म यसरी स्पिच घरिघरि दिन सक्दिनँ, म एउटा सोसियल वर्कर हो र सँगसँगै यस वन जङ्गललाई बेचेर देखाएर पर्यापर्यटन गरेर होमस्टे खोलेर पनि जीविका चलाउन सक्छ र सँगसँगै आर्थिक अवस्था पनि सुधार्न सक्छ र हाम्रो नानीहरूलाई राम्रो एजुकेसन दिएर ठुल्ठुलो आइपिएस र आइएएस पनि हुनसक्छ भनेर एउटा सपना देखेर यो टुरिज्म सुरु गरेको ठाउँ हो र आयोजक समितिले मलाई आजको यो पवित्र भूमिमा यहाँ बर्मेक धाम छ र यहाँ सिंहदेवी धाम छ यसमा आएर 200 शब्द दिएर एउटा सम्मान गरेर सभापतिको भार दिएकोमा आन्तरिक हृदयबाट म धन्यवाद चढाउँदछु र विशेष यो स्पोर्ट भनिन्छ खेलकुद गरेको देख्यौँ नाचगान देख्यौँ हामीले सिम्पल एउटा इन्टरटेन गर्ने जस्तो मात्रै देख्यौँ तर यो होइन र हाम्रो जातिको सांस्कृतिक नाचगानदेखि वेशभूषादेखि यो हामी सबै बचाएर राख्नुपर्छ किनभने हाम्रो गोर्खा जातिको अहिलेसम्म टुङ्गो भएको छैन सानी आमाको छोराछोरी गएर चाहिँ हामी बसिरहेको छौँ त्यस कारण गर्दाखेरि यो सांस्कृतिक वेशभूषादेखि यो कार्यक्रममा हामीहरूले आउँदाखेरि पनि हामीले भनौँ भने त्यो एउटा टोपी लगाएर हाम्रो सांस्कृतिक वेशभूषामा आउनुपर्ने र अर्को पालिको यसरी नै प्रोग्राम हुँदाखेरि चाहिँ म पनि यसरी वेशभूषामा आएर आफ्नो सांस्कृतिक वेशभूषामा आएर जति पनि आउने आफ्ना श्रीमतीले पनि लिएर वेशभूषामा आएर सांस्कृतिक कार्यक्रम पनि गर्नुपर्छ भनेर चाहिँ म यहाँबाट सुझाव राख्दछु र कुनै जातिलाई मास्टरको निम्ति तोप बन्दुक बारुद र AK-47 जरुरी पर्दैन त्यो जातिको सांस्कृतिक वेशभूषा मेटाइदेऊ त्यो जाति आफै मासेर जान्छ र आज हतारमा यो अपर्चट भएको कारणले गर्दाखेरि कति सांस्कृतिक कार्यक्रम पनि यहाँ जुटाउन सकेन धेरै कुरा त आर्थिक अवस्था हाम्रो राम्रो ठिक छैन भने जस्तो व्यापार र धेरै असुविस्ता हुने कारणले गर्न सकेन अर्कोपालि राम्रोसँग गर्ने समयमा हामीहरू एकजुट भइकन यो आर्थिक सहयोग पुऱ्याएर राम्रोभन्दा राम्रो प्रोग्राम गर्नुपर्छ भनेर म एउटा सुझाव राख्दछु र यसरी नै कासिमको मनमनी भइरहेको छ यो हाम्रो 1940 सालदेखि फरेस्ट विभाग र एउटा सिन्कोना यो जुन चाहिँ कमान सुरु भयो यो मङ्सङ सिन्कोना कमान यो सुरु भयो यसमा हामीले यसरी नै आउने जो तिहार पछाडिको यो मनोरञ्जन सो यहाँनिर खेलहरू भइरहेको छ यो मनोरञ्जन गर्ने एउटा ठाउँ बनाएको छ यसमा अर्कोपालि एउटा फुड फेस्टिभल खानापिनाको यहाँ सेपमा राखेर जसरी गोर्खा गौरव संस्थाले गर्यो पेदुङमा पनि हाम्रो सिल्क फुड फेस्टिभल भनेर राखेको थियो र यसरी खानपिन गर्ने व्यवस्था राम्रोसँग गरेर सुसज्जित गराएर 2 दिन कार्यक्रम अर्कोपालि भव्य रूपमा गर्नुपर्छ त्यसको लागि आर्थिक अवस्था र सुधार्नु निम्ति त्यति बेला म अलिक सहयोग पनि पुर्याउँछु भन्दै र जति पनि उपस्थित आउने महानुभाव जसको यो भिडभाडले गर्दाखेरि यो सफल भएको म यहाँ देख्दछु र भोलिको दिनमा पनि तपाईँहरू सबै आज आए तापनि भोलि दिनमा पनि आएर वरिष्ठ हाम्रो यहाँनिर एक्स सर्भिस म्यानर जो आउनुभयो उहाँले आफ्नो पत्नीहरू लिएर भोलि पनि आएर भिडभाड गरिदिएर यो हल्पु ग्राउन्डमा जो बर्मेक स्पोर्ट्स एसोसिएसनले गरेको कार्यलाई सफल तुल्याउनुहुन्छ भनेर म एक दुई शब्द राख्दै भन्नमा भुल भए खण्डमा म क्षमा चाहन्छु। धन्यवाद।